विगतका समयमा प्राकृतिक प्रकोपको अवस्थामा कुन बिरामीको कुन ठाउँबाट उद्धार गरी कुन अस्पतालमा पुर्याएको छ भन्ने रेकर्ड सिस्टम नभएको अवस्थालाई मध्यनजर गरी अबका दिनहरूमा विपद व्यवस्थापनको क्याजुअलिटी म्यानेजमेन्ट रेकर्डिङ सिस्टम समेत होस् भन्ने हेतुले घाइतेको विस्तृत रूपमा क्याजुअलिटी ट्याग लगाउने व्यवस्था गरिएको हो। Total casualty figure 28. Repeat, figure 28. Cool rate figure 4. Break. Immediate evac figure 1. Break. Cool yellow figure 10. Break. Cool green figure 11. Break. Cool black figure 5. Over. Message copied over. यसरी घाइतेको प्रकृति अनुसार नेपाल रेड क्रस तथा मेडिकल टिमले सुरक्षित स्थानमा ल्याई घाइतेहरूलाई अस्पताल रेफर गर्ने कार्य भइरहेको छ। Patient pocket stop transmitting Mayday. Star copied me. साथै फायर वाच टावर तथा कन्ट्रोल टावरद्वारा अन्य प्रादेशिक बारुण यन्त्र, प्रादेशिक अस्पताल, ट्राफिक प्रहरी, नेपाल प्रहरी, रेड क्रस तथा सम्बन्धित एयरलाइन्सलाई खबर गरी स्ट्यान्ड बाई रहन निर्देशन दिएको छ। पोखरा कन्ट्रोल टावरबाट सबै स्टेसनहरूलाई स्थगित गरी एयर अल्फा नोभेम्बर अल्फा 205 लाई आकस्मिक अवतरणको लागि अनुमति दिएको छ। Remaining push on board and any dangerous good carried. Emergency services all are dead. And for now, head to 05. भर्खरै प्राप्त सूचना अनुसार अन्नपूर्ण एयरलाइन्स अल्फा नोभेम्बर अल्फा 205 ले आफ्नो दुवै इन्जिनमा खराबी आएका कारण पोखरा कन्ट्रोल टावरसँग आकस्मिक अवतरणको अनुमति मागेको छ। उक्त सूचना प्राप्त भए पश्चात कन्ट्रोल टावरद्वारा एयरपोर्ट फायर एन्ड रेस्क्यू टिमलाई क्रास अलार्म बजाएर सुरक्षा फौजको रेस्क्यू टिम तथा एयरपोर्ट स्थित फर्स्ट रेन्जर बटालियनको टोलीलाई इमर्जेन्सी स्ट्यान्ड बाईको लागि अलर्ट गराउँछ। उपचार गरी बिरामीको परिचय तथा आफन्तको सम्पर्क नम्बर सहितको क्याजुअलिटी ट्याग लगाई सिटी एम्बुलेन्स मार्फत घाइतेको स्वास्थ्य वर्गीकरणको प्रकृति अनुसार RB1 RB2बाट नेपाल प्रहरीको समन्वयमा पोखरा स्थित गण्डकी र चारक अस्पतालहरूमा प्रादेशिक अस्पतालको एम्बुलेन्सद्वारा नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्। उक्त डेड बडी तथा घाइतेलाई क्याजुअलिटी कलेक्सन पोइन्टमा ल्याई घाइतेहरूको अवस्था पहिचान गरी क्याजुअलिटी ट्याग लगाई RB2 मा पठाइएको छ। साथै फायर ब्रिगेड, नेपाली सेना, नेपाल प्रहरी,
र सशस्त्र प्रहरी बलका फायर फाइटिङ टिमद्वारा जहाजभित्र रहेका यात्रीहरूलाई तीव्र रूपमा उद्धार गरेको देख्न सकिन्छ। यसका साथै RB2 मा बिरामी पठाए पश्चात RB2 मा नेपाल रेड क्रस, नेपाली सेनाको डाक्टर तथा प्यारामेडिक सहितको संयुक्त अगाडि बढ्दै सन्तुलन गुमाए पश्चात एयरपोर्टको पूर्वतर्फ रनवे भन्दा बाहिर घिस्रिँदै क्र्यास हुन पुगेको छ। उक्त जहाजको टेल तथा विङ्सबाट कालो धुवा निस्कि आगो लागिरहेको छ। जहाजमा ठुलो आगलागी हुन्छ र तुरुन्तै एयरपोर्ट स्थित अग्नि निवारण सेवा परिचालन भएको देख्न सकिन्छ। फायर भेहिकल अग्नि नियन्त्रणको कार्य। फायर भेहिकल 12,500 लिटर पानी, 1500 लिटर फोम, 250 केजी ड्राई केमिकल पाउडर अटाउने क्षमता रहेको छ। अत्याधुनिक फायर भेहिकल आगलागीको लागि निकै प्रभावकारी बारुण यन्त्र हो। अहिले एयरपोर्ट स्थित अग्नि निवारण सेवा परिचालन भएको देख्न सकिन्छ र अग्नि नियन्त्रण कार्य सुरु हुन्छ। खबर प्राप्त भए पश्चात उद्धारकर्मीहरूको रेस्क्यु टिममा नेपाली सेनाको 1st रेन्जर बटालियनको डाक स्ट्यान्ड बाई फोर्स, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा नागरिक उड्डयन प्राधिकरण पोखरा समेतको विपद व्यवस्थापन टिमले संयुक्त रूपमा घटनास्थललाई कडनिङ गर्दै उद्धार कार्यको लागि अगाडि बढिरहेका छन्। उक्त जहाजमा 28 जना प्यासेन्जर रहेका छन्, जसमध्ये जहाजको अगाडिको भागमा रहेका 11 जना प्यासेन्जरहरू इमर्जेन्सी डोरबाट बाहिर निस्किरहेका छन् भने 17 जना प्यासेन्जर निस्कन नसक्ने गरी घाइते भई जहाजभित्र रहेकोले रेस्क्यु टिम परिचालन भइरहेको छ। एयरक्राफ्ट एक्सिडेन्ट भएमा एयर ट्राफिक सर्भिस पोखरा टावरले प्रायोरिटी 1 मा क्र्यास अलार्म बजाउँदछ र दुर्घटनाको रिपोर्ट एयरपोर्ट रेस्क्यु तथा बारुण निवारण सेवालाई गर्दछ। प्रायोरिटी 2 मा पोखरा सिभिल एभिएसन कार्यालयका प्रमुख र सम्बन्धित विमान सञ्चालकलाई रिपोर्ट गर्दछ। यस एयरपोर्टको 04 कर्नरमा नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टर स्ट्यान्ड बाईको रूपमा रहिरहेको छ। अहिले फायर ब्रिगेड टोलीले आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ भने एम्बुलेन्स क्र्यास साइटमा आइपुगेको छ। फायर फाइटर तथा 1st रेन्जर बटालियनको डाक रेस्क्यु टिमले उद्धार गरिरहेका घाइतेहरूलाई क्याजुअल्टी कलेक्सन पोइन्टमा हुँदै अस्पताल लैजाने कार्य भइरहेको छ। फायर फाइटरहरू ग्यास मास्क लगाई आगो लागिरहेको जहाजभित्र पसी
जहाजमा अड्किएर रहेका घाइतेहरू उद्धार कार्यमा खटिएको देख्न सकिन्छ। आजको यस डेमोन्स्ट्रेसनमा सम्पूर्ण निकाय, सुरक्षा निकाय, नागरिक उड्डयन कार्यालय, नेपाल प्रहरी, फायर फाइटरहरूले 5 डेड बडी निकाली नेपाली सेना तथा सशस्त्र प्रहरी बललाई जिम्मा दिएका छन्। Control chain over. Control chain over. Dead body, don't gonna casualty. Don't want to evacuate. Waiting at the moment. Ambulance come. It's a rolling for the information forward. Dead body रेस्क्यु गर्नको लागि त्यसै स्थानमा सपोर्ट गरेर बस्नुभयो। अहिले RB1 र RB2मा सिभियर घाइते भएका एकजना बिरामीलाई एयरपोर्टमा स्ट्यान्ड बाई रहेको नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टरबाट तुरुन्त उद्धार गर्ने कार्य भइरहेको छ। अहिले RB1 मा सिभियर घाइते भएका बिरामीलाई उद्धार गरी फर्किएको छ। हामी आइसक्यो के तपाईहरुले घाइते हुनु है काउनु हो त खबर गर्दिनु पर्यो। हामी हस्पिटलमा भेट्नलाई हामीलाई भनिदिनुहोस्, हामी कुन हस्पिटल छ त्यो हस्पिटल हामी भेट्न जान्छौँ। हामीलाई हाम्रो आफन्तहरू सबैको चाँडो भेट गराइदिनु पर्यो। अवस्था र कुन हस्पिटलमा लगिएको र कुन हस्पिटलमा उपचार भइरहेको छ भन्ने कुराको जानकारी आफन्तहरूलाई दिने काम भइरहेको छ।
अहिले यस विमानस्थलबाट सिभियर घाइते भएका बिरामीलाई नेपाल प्रभु एयरलाइन्सको हेलिकप्टरबाट लगिएको बिरामी मणिपाल हस्पिटल पुर्याई फर्किँदै रहेको छ। Juliet, please land to 0 degree 5 knots of land in front of your hangar with caution clear to land. यस समय सम्बन्धित वायु सेवा कम्पनीले यात्रीहरूको सम्पूर्ण विवरण राख्ने र सम्बन्धित सूचना अधिकारीलाई जानकारी दिने कार्य भइरहेको छ। कहीँ घाउ देखिँदैन छिटो लानु पर्यो हजुर, छिटो लानु पर्यो हजुर, टाङ्गो परिवर्तन अनुसार हो। जहाजबाट सम्पूर्ण यात्रीहरूको उद्धार पश्चात पोखरा नागरिक उड्डयन कार्यालयले पुनः एयरपोर्ट सञ्चालनको निमित्त रनवे र क्र्यास साइटको निरीक्षण गर्दछ। आज हुन गएको दुर्घटनाको बारे सम्बन्धित निकायका सूचना अधिकारीले पत्रकार सम्मेलन गरी घटनाको विस्तृत जानकारी दिनुभई एयरपोर्ट पुनः सञ्चालन गर्न सकिने वा नसकिने भनी यकिन गरी जानकारी दिनुहुनेछ। चैत्र 4 गते बुधबार काठमाडौँबाट चालक दलका 3 सदस्य र 28 जना यात्रु लिएर पोखरा आउँदै गरेको अन्नपूर्ण एयरलाइन्स कल साइन ANA 205 को जहाज पोखरा विमानस्थलबाट 5 माइल पूर्वमा आइपुग्दा दुवै इन्जिन फेल भई आपतकालीन अवस्था डिक्लेयर गरेको र रनवे 22बाट अवतरणका क्रममा चिप लिएर रनवेको पूर्वतर्फको पेरिफेरी रोड नजिकै दुर्घटना भयो। दुर्घटनाको क्रममा 5 जना यात्रुहरूको दुःखद निधन भएको छ भने 12 जना यात्रु सप्त घाइते हुनुभएको सूचना प्राप्त भएको छ। 11 जना यात्रु सामान्य घाइते हुनुभएको छ। मृतक 5 जनाको शवलाई भर्खरै पोस्टमार्टमको लागि गण्डकी अस्पताल पठाइएको छ। घाइते यात्रुहरूको गण्डकी अस्पतालमा 14 जना र फेवा सिटी अस्पतालमा 9 जनाको उपचार भइरहेको छ। मृतक यात्रुजनप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त आफन्तजनप्रति समवेदना साथै घाइते यात्रु महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद। आजको यस अभ्यासमा विपदको समयमा प्रोभिन्स इमर्जेन्सी अपरेटिङ सेन्टर PEOC र नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नागरिक उड्डयन साथै सम्पूर्ण अन्य निकायहरूबीच मिलाप कायम गर्नको लागि इन्टर अपरेटेबिलिटी पनि परीक्षण गरिएको ब्यौरा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा